स्थानीय तहको सञ्चित खाताको रकमको 60% बैंकहरूले निक्षेपमा गणना गर्न पाउने कसिलो नीतिगत व्यवस्थाका कारण लगानी विस्तारको सम्भावना भने न्यून। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 18 जनालाई धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतको आदेश। भाटभटिनी सुपरमार्केटका सञ्चालक गुरुङसँग सबैभन्दा बढी धरौटी माग। सत्ताको हानथापले कोशी प्रदेश मध्यावधितर्फ जाने जोखिम। सर्वोच्चको परमादेशपछि एमाले नेतृत्वमा नयाँ सरकार बने पनि विश्वासको मत पाउन कठिनाई। आतंकवाद विरुद्ध सहयोग बढाउने G20 सम्मेलनको प्रतिबद्धता। भारत र मध्यपूर्व युरोपका लागि मेगा इकोनोमिकम करिडोर घोषणा। र नोभाक जोकोभिच US ओपन टेनिस पुरुषतर्फको उपाधि जित्न सफल। 24औं ग्रान्ड स्लाम उपाधि जित्दै कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिन्नाथ र म रमेश। समाचार अब विस्तारमा। झण्डै पौनी 4 खर्ब लगानीयोग्य रकम वित्तीय प्रणालीमा थुप्रिएका बेला स्थानीय तहको 60 अर्ब रुपियाँ पनि वाणिज्य बैंकहरूमा निक्षेपका रूपमा थपिने भएको छ। स्थानीय तहको सञ्चित खातामा रहेको रकमको 60% रकम अब वाणिज्य बैंकहरूले निक्षेपमा गणना गर्न पाउनेछन्। यद्यपि लगानीको वातावरण बनाउने मार्ग प्रशस्त भएको छैन। उच्च ब्याजदर, लगानीका नयाँ आयामको अभाव, खस्किएको निजी क्षेत्रको मनोबल लगायतका कारण बजारमा कर्जा माग घटिरहेका बेला अर्थ मन्त्रालयको पछिल्लो निर्णयले वित्तीय प्रणालीमा रकम थप हुन लागेको हो। पुँजीगत खर्चको गति बढाउन नसकेको, निर्माण व्यवसायको भुक्तानी बाँकी रहेको, आर्थिक गतिविधि सुस्ताएको, बजार माग घटेको, नीतिगत व्यवस्था कसिलो भएका कारण अहिले निजी क्षेत्र थप लगानी गर्न सक्ने अवस्थामा छैन। यस्तो अवस्थामा सरकारले पुँजीगत खर्च बढाउँदै धेरैभन्दा धेरै वैदेशिक सहायता परिचालन गरेर निजी क्षेत्रको मनोबल बढाउनु पर्ने जानकारहरू बताउँछन्। तर सरकारले अर्थतन्त्रको विद्यमान अवस्था सुधारमा खासै ध्यान दिएको छैन। वित्तीय प्रणालीमा भएको रकम लगानी हुन नसकिरहेका बेला सरकारले फेरि शून्य ब्याजदरको थप निक्षेप बैंकहरूलाई दिएको हो। अर्थमन्त्री प्रकाश शरण महतले गत बिहीबार स्थानीय तहको खातामा रहेको रकम मध्ये 60% वाणिज्य बैंकलाई निक्षेपमा गणना गर्न दिने निर्णय गर्नुभएको थियो। सो निर्णयको पत्र अर्थ मन्त्रालयले हिजो मात्र नेपाल राष्ट्र बैंकमा पठाएको छ। निर्णय कार्यान्वयनका लागि राष्ट्र बैंकले निर्देशन जारी गर्नुपर्छ। पत्र प्राप्त भए पनि आइतबार राष्ट्र बैंकले निर्देशन जारी गरिसकेको छैन। अर्थ मन्त्रालयको पत्र प्राप्त भइसकेको र निर्णय कार्यान्वयनका लागि छिट्टै निर्देशन जारी हुने नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले बताउनुभयो। हिजोसम्म स्थानीय तहको सञ्चित कोषमा करिब 1 खर्ब रुपियाँ छ। यसका आधारमा सो निर्णय लागू भएपछि बैंकहरूमा करिब 60 अर्ब रुपियाँ थपिने देखिन्छ। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 17 अभियुक्त धरौटीमा र 1 जना साधारण तारिखमा छुटेका छन्। जिल्ला अदालत काठमाडौँले हिजो ललिता निवास जग्गा घोटाला प्रकरणमा मुख्य योजनाकार किटान गरिए मध्ये 1 भारभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 17 जनालाई धरौटी र केशव तुलाधरलाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। 2021 सालमा सुवर्ण शमशेर राणा र परिवारका नाममा रहेको करिब 285 रोपनी जग्गा मुआब्जा दिएर अधिग्रहण गरी सरकारका नाममा ल्याइएको थियो। 2046 को परिवर्तनपछि अधिग्रहण जग्गा जफत भनेर तत्कालीन भोगाधिकारीले 2049 सालका विभिन्न मितिमा 212 रोपनी 4 आना हत्याएका थिए। त्यसपछि 2062, 2066, 67 र 2069 सालमा विभिन्न मितिमा थप करिब 31 रोपनी मालपोतका खरिददारदेखि मन्त्री परिषद पदाधिकारीसम्मको निर्णयबाट व्यक्तिका नाममा गएको थियो। यो सहित 143 रोपनी 6 आना संगठित रूपमा सरकारी कागजात किर्ते गरेर राणाका भोगाधिकारीदेखि भूमाफियासम्मले हडपेका थिए। त्यही प्रकरणमा अख्तियार र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले एकसाथ अनुसन्धान अगाडि बढाएका थिए। 2076 माघ 22 मा अख्तियारले 110 जनालाई बिगो, कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफतमा प्रतिवादी बनाएर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सो मुद्दा विशेषमा अझै विचाराधीन छ। यता CIB ले सोही जग्गा प्रकरणमा संलग्न भूमाफियादेखि तत्कालीन उप प्रधानमन्त्री सहित 311 जना विरुद्ध किर्ते र संगठित अपराधमा मुद्दा चलाउन राय दिएकामा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट किर्तेमा मात्रै मुद्दा अभियोजन भएको थियो। तीमध्ये 238 लाई बिगो, कैद र जरिवाना, 52 लाई सम्पत्ति जफत तथा मृत्यु भइसकेका तर कसुरमा संलग्न 21 जनालाई बिगो कायम गर्ने गरी भदौ 10 मा काठमाडौँ जिल्ला अदालतमा सरकारी छाप दरखास्त किर्ती सम्बन्धी कसुरमा मुद्दा दायर गरेको थियो।
चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजनीतिक दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्री र विज्ञहरूले चीनसँग सम्पन्न गर्न सकिने मात्रै परियोजनाहरू अघि बढाउन सुझाव दिएका छन्। प्रधानमन्त्री दाहाल आगामी असोज 5 मा चीन भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दाहालले हिजो बिहान पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री तथा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग र अपराह्न परराष्ट्र मामिलाका विज्ञहरूसँग परामर्श गर्नुभएको थियो। उनीहरूले उत्तरी छिमेकी राष्ट्र चीनको भ्रमणलाई आपसी विश्वास अभिवृद्धिका लागि प्रयोग गर्न पनि सुझाएका छन्। दुई देशबीचमा घनिष्ठ सम्बन्ध रहिआएको र अझ सुदृढ गर्नका लागि नतिजामुखी र सम्भव हुने परियोजनाहरू मात्रै अघि बढाउन सुझाव दिएको परराष्ट्र मन्त्री एनपी साउदले बताउनुभयो। उहाँले चीनका चिन्ता चासोहरूलाई सम्बोधन गर्ने गरी भ्रमणलाई सार्थक बनाउन विज्ञहरूले सुझाव दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेपछि त्यतैबाट चीन जाने कार्यक्रम रहेको छ। हिजोको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादी अध्यक्ष माधवकुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष सीके राउत सहितका नेताहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनालाई विवादमा तान्न स्वार्थ प्रेरित समूह सक्रिय रहेको बताउनु भएको छ। त्यस्ता पक्षबाट सधैँ सजग र सतर्क रहन पनि उहाँले उच्च अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। सम्बोधनका क्रममा शर्माले सेनाको संख्या र सेनाले व्यापार गर्यो भनेर विवादमा तान्न संगठित समूह निरन्तर सक्रिय रहेको भन्दै त्यसप्रति सजग रहनुपर्ने धारणा राखेको उपस्थित एक जर्नेलले बताएका छन्। सैनिक जनसम्पर्क निर्देशनालयबाट जारी विज्ञप्तिमा पनि शर्माले सेनालाई विवादमा तान्ने प्रयास भइरहेको प्रति सजग रहन मातहत फौजलाई निर्देशन दिएको विषय समेटिएको छ। प्रधान सेनापतिमा नियुक्ति पाएको दोस्रो वर्षको अवसर पारेर हिजो शर्माले अधिकृत पदिक र अन्य दर्जालाई सम्बोधन गर्नुभएको थियो। त्यसक्रममा शर्माले केही स्वार्थ समूहले पूर्वाग्राही, बेमौसमी र असामयिक तर्क गरेर सेनालाई विवादमा तान्ने प्रयास गरेको बताउनु भएको हो। मलेसियाका लागि नेपाली राजदूत दिल्लीराज पौडेल फौजदारी कसुरसँग सम्बन्धित 3 करोड रुपियाँको चेक अनादार मुद्दामा विगत 4 वर्षदेखि अदालत धाइरहेको खुलेको छ। उनलाई अर्घाखाँचीका गोपाल खनालले 2076 मङ्सिर 12 मा काठमाडौँ जिल्ला अदालतमा चेक अनादार र 2077 असोज 19 मा करारी या दायित्व पालना सम्बन्धी 2 मुद्दा हालेका हुन्। मुद्दा परेपछि राजदूत पौडेल पेशीका लागि मलेसियाबाट काठमाडौँ धाइरहेका छन्। पछिल्लो पटक भदौ 17 मा पेशी थियो। चेक अनादार सम्बन्धी मुद्दामा 11 पटक र करारी या दायित्व पालना सम्बन्धी मुद्दामा 14 पटक पेशी चढिसकेको छ। फौजदारी कसुरका 2 मुद्दा विचाराधीन रहेकै अवस्थामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्री परिषदले एकीकृत समाजवादीका पौडेललाई 2078 चैत्र 24 मा राजदूत सिफारिस गरेको पाइएको छ। 2079 भदौ 6 मा राजदूतको शपथ ग्रहण गरेसँगै उनले कार्यभार सम्हालेका थिए। तत्कालीन सरकारले सर्वोच्च अदालतको परमादेश र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 विपरीत पौडेललाई नियुक्त गरेको खुलेको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय ओम प्रकाश मिश्र र प्रकाश मान सिंह राउतको संयुक्त इजलासले 2074 वैशाख 21 मा राजदूतको योग्यता सम्बन्धी मापदण्ड बनाउन परमादेश जारी गरेको थियो। पूर्व महान्यायाधिवक्ता रमेश बडालले फौजदारी अभियोगमा अदालतमा पेशी धाइरहेको व्यक्ति राजदूत पदका लागि योग्य नभएको बताउनुभयो। सुन तस्करी प्रकरणमा मुछिएका विध ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोधपुछ थालेको छ। अनुसन्धानका क्रममा चिनिया सुन तस्करसँग अस्वाभाविक सम्बन्ध र सम्पर्क देखेपछि भण्डारीलाई सीआईबीले हिजो कार्यालयमै बोलाएर सोधपुछ गरेको हो। आइतबार सोधपुछ नसकेपछि सोमबार पुनः उपस्थित हुने गरी छाडिएको छ। भण्डारी पूर्व नायब सुब्बा हुन्। 4 वर्षको सरकारी सेवाबाट राजीनामा दिएर उनले विध ल्याब सञ्चालन गरेका थिए। उनको सम्पत्ति अस्वाभाविक देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2079 असारमा 6 करोड भन्दा बढी बिगु कायम गरेर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सो मुद्दा विचाराधीन छ। नासु रहँदा भण्डारी तत्कालीन सरकारमा माओवादीबाट मन्त्री बनेका 4 जना नेताहरू पूर्व अर्थमन्त्रीद्वय कृष्णबहादुर महरा र वर्तमान पुन सामान्य प्रशासन मन्त्री हितराज पाण्डे र समाज कल्याण मन्त्री आशा कोइरालाको सचिवालयमा कार्यरत थिए। पछिल्लो पटक 2080 असार 29 मा हङकङबाट ल्याइएको करिब 61 केजी र त्यसअघि 2079
1979 पुस 10 मा दुबईबाट भित्राइएको 9 केजी सुन तस्करीका गिरोह नाइकेसँग भण्डारीको सम्बन्ध खुलेको थियो। अनुसन्धानका क्रममा सुन तस्करका नाइके तिब्बती मूलका बेल्जियन नागरिक दावा छेरिङसँग सम्पर्क देखिएपछि भण्डारी अनुसन्धानमा तानिएका थिए। हालसम्म सुन तस्करी प्रकरणमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 3 अधिकृत र 9 जना विदेशी नागरिक सहित 32 जना पक्राउ परिसकेका छन्। केही सुन तस्कर भने फरार छन्। सरकारले सुनको दैनिक आयात कोटा थप 10 किलो बढाउन लागेको छ। चाडबाडलाई दृष्टिगत गरी दैनिक आयात कोटा थप 10 किलो बढाएर 20 किलो पुर्याउन लागि हो। भदौ 15 मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको उपस्थितिमा नेपाल सुनचाँदी व्यवसाय महासंघका प्रतिनिधि सहितको बैठकले कोटा बढाउने निर्णय भएको हो। कोटा बढाउनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राष्ट्र बैंकलाई पत्र पठाइसकेको छ। आयात कोटा बढाउनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मात्रै भूमिका रहन्न। राष्ट्र बैंकले सुन आयातको जिम्मा वाणिज्य बैंकहरूलाई दिएको छ। वाणिज्य बैंकले दिनको 10 किलो सुन आयात गर्दै आएका छन्। वाणिज्य बैंकहरूले मुख्यतः दुबई, हङकङ, स्विजरल्याण्ड, सिङ्गापुर लगायत मुलुकबाट सुन आयात गरी बिक्री गर्दै आएका छन्। थप 10 किलो सुन आयातका लागि राष्ट्र बैंकले सर्कुलर जारी गर्नुपर्छ। त्यसका लागि राष्ट्र बैंकमा पत्र पठाउने निर्णय भएको छलफलमा सहभागी ती व्यवसायीले बताए। सुनको आयात कोटा थप 10 किलो बढाएर 20 किलो पुर्याउने निर्णय भएको मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले पनि पुष्टि गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पहिलो कार्यकालमा 3 जना मुख्यमन्त्री फेरेको कोशी प्रदेशले दोस्रो कार्यकालको 8 महिनाभित्र 4 पटक मुख्यमन्त्री फेरिसकेको छ। दलहरूबीचको सत्ता हानथापले निम्ताएको संवैधानिक र राजनीतिक गतिरोधको साक्षी बनेको कोशी प्रदेश कतै मध्यावधि निर्वाचनतर्फ जाने होइन भन्ने आशंका जन्मिएको छ। सर्वोच्च अदालतको परमादेशपछि एमाले नेता हिक्मत कार्की मुख्यमन्त्री बनेपछि 1 महिना विश्वासको मत पाउन नसके अर्को सरकार गठन गर्नुपर्ने अवस्था आउनेछ। यसरी सरकार निर्माणको गोलचक्करले मध्यावधि निर्वाचनको बाटो लिने जोखिम बढाएपछि दलहरूलाई सहमति सरकार निर्माण गर्नुपर्ने दबाव थपिएको छ। कोशी प्रदेश सरकारले पछिल्लो 8 महिनामा लगातार संवैधानिक अडचनको सामना गरिरहेको छ। गत पुस 10 गते एमाले र माओवादी केन्द्र लगायतका दलहरूको सत्ता गठबन्धनबाट बनेको हिक्मत कुमार कार्की नेतृत्व सरकार ढलेसँगै बनेका सरकारले संवैधानिक अडचन तोड्न सकेका छैनन्। यो 8 महिनामा संविधानको धारा 168(2) को भूमरीमा घुमिरहेको कोशीको सत्ता राजनीतिलाई सर्वोच्च अदालतले बिहिबार सो धाराबाट अघि बढायो। पुसता कोशीमा 3 पटकसम्म संविधानको एउटै धारा 168(2) अनुसार मुख्यमन्त्री नियुक्त भए। सर्वोच्चको फैसलासँगै कंग्रेस संसदीय दलका नेता उद्धव थापा पदमुक्त भएपछि अहिले धारा 168(3) ले सरकार बनेको छ। तर यो सरकारले पनि संवैधानिक अडचन बेहोर्ने निश्चित प्राय छ। कार्की नेतृत्वको सरकारले विश्वासको मत नपाए त्यसपछि संविधानको धारा 168(5) अनुसार बन्ने सरकारले पनि संवैधानिक समस्या समाधान गर्न नसके कोशी प्रदेश अन्ततः मध्यावधि निर्वाचनतर्फ धकेलिनेछ। कस्तो अवस्थामा कोशी प्रदेश मध्यावधि चुनावमा जान सक्छ भन्ने प्रश्नमा संविधानविद डाक्टर चन्द्रकान्त गेवाली भन्छन्, 30 दिनभित्र संविधान बमोजिम विश्वासको मत प्राप्त गर्न सकेन भने अब यसको अर्को चरण सुरु हुन्छ। त्यो चरण भनेको धारा 168 को 5 बमोजिम। त्यो संसदको सदस्य फेरि उसले बहुमत देखाउन सक्यो भने त्यो सदस्य पनि मुख्यमन्त्री बन्न सक्छ। तर त्यो मुख्यमन्त्री बन्नको लागि नै उसले मत देखाउन सकेन। नसकेको अवस्थामा त्यो बेलामा जुन विश्वासको मत नपाएको लार्जेस्ट पार्टीको मुख्यमन्त्री कामचलाउ भएको हुन्छ, त्यही कामचलाउ सरकारले विघटन गरेर 6 महिनाभित्र चुनाव गर्नलाई रिकमेन्डेसन गर्न सक्छ। तत्कालीन मुख्यमन्त्री थापालाई भदौ 4 मा प्रदेश सभा बैठकको अध्यक्षता गरेका सभाध्यक्ष इस्रायल मन्सुरीले विश्वासको मत दिएपछि थापा नेतृत्वको सरकारले संवैधानिक हैसियत गुमायो। दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका कार्कीले 30 दिन अर्थात् असोज 21 भित्र विश्वास सिद्ध गर्नुपर्नेछ। तर अहिलेको परिस्थितिमा कुनै नाटकीय परिवर्तन नभए त्यो सम्भव छैन। 93 सदस्य प्रदेश सभामा एमालेका 40 सांसद छन्, जसमध्ये 1 जना सभामुखको समेत जिम्मेवारी सम्हालेकी उपसभामुख छन्। राप्रपाका 6 जना सांसद छन्, त्यसमा कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपासँग 47 सांसद छन्। राप्रपाले समर्थन गर्दा समेत मुख्यमन्त्री कार्कीलाई विश्वासको मतका लागि 2 सिट पुग्दैन। तर पछिल्लो समय राप्रपाले एमाले नेतृत्वको सरकारलाई सहयोग नगर्ने बताइसकेको छ। राप्रपाले मध्यावधि निर्वाचनमा जाने सम्भावनाका बीच मात्रै आफ्नो भूमिका रहने यसअघि नै घोषणा गरिसकेको छ। यस्तो अवस्थामा राप्रपाको रणनीति के हुन्छ? राप्रपा नेता प्रदेश सांसद अमर बहादुर विष्टले भने,
त्यसलाई अवस्था भएको कुरामा अब अन्तिम बेलासम्म राम्रो निर्णय गर्छ पार्टीले के गर्ने पार्टीले नै हो। हामीलाई समेटिनु पर्दैन, विपक्षमा बस्न पनि तयार छौँ। अब हुँदैन भने पनि दुईटा ठुला दलहरू खास गरी काङ्ग्रेस एमाले मिल्नुहोस्, एमाले र माओवादी मिल्नुहोस्, त्यसरी स्ट्याट दिनुहोस् भन्दा हामीले त्यो सल्लाह सुझाव छौँ। रणनीति नै केही छैन। कांग्रेस सहितको गठबन्धनसँग अहिले बहुमत संख्या छ, तर प्रदेशसभाको सभा अध्यक्षता ग्रहण गर्ने सदस्य छैनन्। यस्तो अवस्थामा एमालेबाट उपसभामुख बनेकी सृजना धनुवार भदौ 4 मा चाहिँ प्रदेशसभा बैठकको अध्यक्षता गर्नबाट पछि हटिन् भने पुनः केन्द्रीय गठबन्धनबाट बनेको सरकारले विश्वासको मत गुमाउनेछ। जसरी पनि सत्ता हत्याउने प्रयासका कारण थापा नेतृत्वको सरकारले संवैधानिक समस्या बेहोर्यो। संविधान विपरीत मुख्यमन्त्रीमा विश्वासको मत प्राप्त गरेका थापाको सरकार 1 महिना टिकेन। कांग्रेस नेता प्रदेश सांसद केदार कार्की केन्द्रीय नेताहरूको आदेशलाई मान्दा प्रदेशमा समस्या आएको स्वीकार्दै भन्छन्। अलिकति केन्द्रीय नेताहरूको अदूरदर्शिताका कारणले र प्रदेशका नेताहरू चाहिँ केन्द्रको मात्रै मुख ताक्ने, तल चाहिँ दलहरू बीचमा संवाद सद्भाव र सहकार्य राख्ने भन्दा पनि केन्द्रमा मुख ताक्ने र केन्द्रले पनि केही आदेश दियो त्यही पालना गर्ने हिसाबले गर्दा अलिकति हामी त्रुटिमा पुग्यौं। त्यो त्रुटिलाई चाहिँ हामी सच्याउन सक्छौं। कोशी प्रदेश मध्य निर्वाचन जाँदैन। कोशी प्रदेशमा देखिएको राजनीतिक अस्पष्टताको द्योतक भनेकै असहिष्णु र निषेधको राजनीति हो। संवैधानिक र नैतिक अडचन टार्न हाललाई सहमतिको राजनीतिको विकल्प छैन। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबो पनि दलहरू मिल्नुको विकल्प नभएको बताउँछन्। पहिलो कुरो यो धारा 3 को सरकारले नै विश्वासको मतको परीक्षण गर्ने समय छ हैन, उहाँहरूले कसरी अगाडि बढ्नुहुन्छ। तर हामीलाई के विश्वास छ भने अहिले धारा यो सरकारले विश्वासको मत प्राप्त गर्दैन र धारा 5 मा जाँदा सबै दलहरू जिम्मेवार हुन्छन्, जवाबदेही हुन्छन् र त्यो अहिले चाहिँ आजको देशको चाहिँ अर्थतन्त्र, त्यसको राजनीतिक सङ्कट, संघीयता प्रति बढ्दो चाहिँ अहिलेको चाहिँ असन्तुष्टि, यो सबैलाई चाहिँ मध्यनजर गरेर चाहिँ दलहरूले चाहिँ सचेततापूर्वक चाहिँ निर्णय गर्छन् र मूल रूपमा मैले अघि नै भने प्रदेशलाई स्थायित्व दिने खालको सहमतीय सरकारको निर्माणको चाहिँ पहल हामीबाट हुन्छ। प्रदेशको नामकरणका कारण पहिचानवादीहरूको आन्दोलनले अप्ठ्यारो स्थितिबाट गुज्रदै आएको कोशी प्रदेश पछिल्लो समय सत्ता स्वार्थ केन्द्रित निष्कृष्ट राजनीतिक दाउपेचको शिकार बनिरहेको छ। आफ्नो राजनीतिक अस्तित्व जोगाउने प्रयासमा मुख्य दलहरूले संघीय संरचनाकै मजाक बनाइरहेको भन्दै आलोचना पनि भइरहेको छ। यस्तो अवस्थामा दलहरूले प्रदेशको अस्तित्व कसरी बचाउँछन् त्यो मुख्य चुनौती बनेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। यसैबीच कोशी प्रदेशमा पुनः बजेट सम्बन्धी अध्यादेश जारी भएको छ। अध्यादेश जारी भएसँगै प्रदेशमा भदौ 11 गतेदेखिको बजेट शून्यता अन्त्य भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले मन्त्री परिषदको सिफारिसमा प्रदेश आर्थिक अध्यादेश 2080 र प्रदेश विनियोजन अध्यादेश 2080 जारी गर्नुभएको हो। मुख्यमन्त्री हिक्मत कार्कीले अध्यादेश मार्फत 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँ बराबरको बजेट ल्याउनु भएको छ। सर्वोच्च अदालतको परमादेशले मुख्यमन्त्री नियुक्त भएका हिक्मत कार्की नेतृत्वको सरकारको मन्त्री परिषद पहिलो बैठकले बजेट सम्बन्धी अर्को अध्यादेश ल्याउन प्रदेश प्रमुख परशुराम खापुङ समक्ष शनिबार सिफारिस गरेको थियो। यसअघि कार्की नेतृत्वकै सरकारले जेठ 32 गते चालु आर्थिक वर्षका लागि बजेट सम्बन्धी अध्यादेश ल्याएको थियो। सो अध्यादेशको प्रतिस्थापन विधेयक निवर्तमान मुख्यमन्त्री उद्धव थापाले ल्याउन नसकेपछि भदौ 11 गतेदेखि प्रदेश बजेट शून्यतामा गएको थियो। सर्लाहीको सदरमुकाम मलङ्गवामा लगाइएको कर्फ्यू खुले पनि 72 घण्टासम्म निषेधाज्ञा जारी गरिएको छ। कर्फ्यू खुलेसँगै बजार पसल पनि खुल्न थालेपछि जनजीवन सामान्य बनेको हाम्रा सहकर्मीले जनाएका छन्। सदरमुकाम मलङ्गवामा झडप तथा कुनै अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले हिजो बेलुका 5 बजेदेखि आज बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। तर सम्भावित घटना हुन नदिन स्थानीय प्रशासनले 72 घण्टाका लागि निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। भेला, जुलुस, धरना, आमसभा लगायत कार्यक्रम गर्न नपाइने गरी निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो। शुक्रबार साँझ जन्माष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा झडप हुँदा मलङ्गवा अशान्त बनेको थियो। आत्महत्या विरुद्ध जनचेतना जगाउने विभिन्न कार्यक्रम गरी नेपालमा पनि हिजो विश्व आत्महत्या रोकथाम दिवस मनाइएको छ। आत्महत्यालाई सामाजिक, भावनात्मक र आर्थिक परिणामहरूसँग सम्बन्धित प्रमुख सार्वजनिक स्वास्थ्य समस्याको रूपमा लिने गरिन्छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आत्महत्या रोकथामलाई
सरकारले राष्ट्रिय प्राथमिकतामा राखेको बताउनु भएको छ। विश्व आत्महत्या रोकथाम दिवसका अवसरमा उहाँले पछिल्लो समय आत्महत्याको विषय जटिल बन्दै गएकाले यसको रोकथामलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। आत्महत्या रोकथामलाई सरकारले राष्ट्रिय प्राथमिकतामा राखेको छ। समुदाय स्तरमा मानसिक स्वास्थ्यको प्रवर्धन र आत्महत्या रोकथाम नभई विकास लक्ष्यहरू हासिल गर्न सकिँदैन। आत्महत्या रोकथामका लागि प्रभावकारी संयन्त्र तथा कार्यक्रमहरू लागू गर्न हाम्रा प्रयासहरू रूपान्तरण गर्नुका साथै यस समस्याको सम्बोधनमा बहुक्षेत्रीय समन्वय तथा सहकार्य आवश्यक छ। आत्महत्या रोकथामका लागि सहकार्य आवश्यक रहेको उहाँको भनाइ थियो। बालबालिकालाई सुरक्षित महसुस गराउन परिवार, विद्यालय, कार्यस्थल सबै ठाउँमा स्वास्थ्य वातावरण निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो। बालबालिकाले सुरक्षित महसुस गर्ने र आफ्ना समस्याहरू ढुक्कसँग व्यक्त गर्न सक्ने वातावरण बनाई स्वास्थ्य प्रवर्धन गर्ने विद्यालयहरूको विकास गर्न आवश्यक छ। यसै गरी परिवार तथा कार्यस्थलमा एक अर्का बीच आफ्ना कुरा निर्धक्कका साथ व्यक्त गर्ने र समस्या समाधान गर्ने वातावरण हुन जरुरी छ। शारीरिक स्वास्थ्यमा जस्तै मानसिक स्वास्थ्यमा पनि समस्या आउने भन्दै मानसिक स्वास्थ्यका विषयमा सबैलाई खुलेर कुरा गर्न उहाँले आग्रह गर्नुभयो। प्रहरीका अनुसार नेपालमा पछिल्लो 2 आर्थिक वर्षमा मात्र 6830 जनाले आत्महत्या गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम आगामी 3 वर्षमा सम्पन्न हुने जनाएको छ। सैनिक मुख्यालयमा पत्रकार सम्मेलन गरी सेनाले तोकिएकै समयमा आयोजना सम्पन्न गर्ने प्रतिबद्धता जनाएको हो। हालसम्म करिब 28% मात्रै काम सकिएको छ। सेनाका अनुसार हालसम्म द्रुत मार्गको काममा 49 अर्ब 23 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 22 अर्ब 51 करोड रुपियाँ विनियोजन गरेको छ। द्रुत मार्ग राष्ट्रिय गौरवको आयोजना हो। यसका लागि 2.25 खर्ब रुपियाँ खर्च हुने गरी गृह योजना बनेको छ। 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी तत्कालीन सरकारले 2074 जेठबाट आयोजनाको व्यवस्थापन जिम्मा सेनालाई दिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिललाई अध्यक्षता हस्तान्तरण गर्दै G20 शिखर सम्मेलनको यसलाई एकचोटि फेरि सुन्नुहोस्। ब्राजिललाई अध्यक्षता हस्तान्तरण गर्दै G20 को शिखर सम्मेलन हिजो सकिएको छ। नयाँ दिल्लीमा आयोजित सम्मेलनको अन्तिम दिन हिजो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्भालाई अध्यक्षता हस्तान्तरण गर्नुभएको हो। भारतको अध्यक्षतामा G20 को 18औं शिखर सम्मेलनले आतंकवादलाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि सबैभन्दा गम्भीर खतरा मान्दै आतंकवादको जुनसुकै रूपको पनि निन्दा गरेको छ। आतंकवादी समूह विरुद्ध अन्तर्राष्ट्रिय सहयोग बढाउने प्रतिबद्धता बैठकले व्यक्त गरेको छ। अब खेल प्रसङ्ग। सर्बियन टेनिस स्टार नोभाक जोकोभिचले US ओपन टेनिसको पुरुष एकतर्फको उपाधि जितेका छन्। फाइनलमा जित हात पार्दै जोकोभिचले 24औं ग्रान्ड स्लाम जित्ने कीर्तिमान कायम गरेका हुन्। US ओपनको फाइनलमा दानिल मेदभेदेवमाथि 6-3, 7-6, 6-3 को सेटमा जोकोभिचले जित हात पारेका हुन्। 50 वर्ष पुरानो मार्गरेट कोर्टको रेकर्डको बराबरी गर्दै जोकोभिचले कीर्तिमान कायम गरेका हुन्। यस वर्ष अस्ट्रेलियन ओपन र फ्रेन्च ओपनको उपाधि जितेका जोकोभिच विम्बल्डनको फाइनलमा पराजित भएका थिए। जोकोभिचले सन् 2011, 2015, 2018 र 2023 मा US ओपनको उपाधि जितेका थिए। विश्वकप 2026 पहिलो चरणको छनौटको तयारीमा याङ्गुनमा रहेको नेपाल राष्ट्रिय फुटबल टोलीले दोस्रो मैत्रीपूर्ण खेलमा आज घरेलु टिम म्यानमार विरुद्ध प्रतिस्पर्धा गर्दैछ। थुनुवा रङ्गशालामा शुक्रबार भएको पहिलो खेलमा गोलरहित टुङ्गिएको थियो। सो खेलमा अधिकांश समय म्यानमारले पाहुना टिमलाई दबावमा राखेको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:47 भयो। सूर्यास्त साँझ 6:14 हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।